दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको नाम जस्तै हामी आध्यात्मिकताका विषयमा, सत्यका विषयमा, शान्तिका विषयमा, प्रेमका विषयमा पनि हामी करिब मासिक रूपमा एउटा श्रृङ्खला गर्ने गरिआएकै छौँ र आजको श्रृङ्खला पनि त्यस्तै विशेष श्रृङ्खला रहनेछ। आजको श्रृङ्खलामा हामी विशेष गरी मस्तिष्क, मन, बुद्धि, चेतना, त्यसै गरी आत्मा, यिनीहरूको अन्तर्सम्बन्ध, विज्ञान र अध्यात्मका विषयमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ चिकित्सक तथा आध्यात्मिक चिन्तक डाक्टर जयप्रकाश अग्रवाल। डाक्टर अग्रवाल, स्वागत छ यहाँलाई। धन्यवाद। यो एउटा सुसंयोग हो कि जसले आधुनिक विज्ञान, चिकित्सा विज्ञान, भौतिक विज्ञान आजका दुनियाँमा पढ्छ, त्यो व्यक्ति चाहिँ धर्मका विषयमा, अध्यात्मका विषयमा असाध्यै कम जानकारी राख्छ। हुँदै नहुने त होइन, तर कम हुन्छन्। त्यस्ता कम पात्रमा तपाईँ हुनुहुन्छ। तपाईँलाई यो आध्यात्मिकतामा एउटा शक्ति छ, त्यो एउटा सत्य हो भन्ने कहिलेदेखि लाग्यो? यो कलेज लाइफको कुरा हो। जुन बेला म कलेज पढ्थेँ, कलेजको इक्जाम सकेपछि युनिभर्सिटी इक्जाम थियो। युनिभर्सिटी इक्जामको टाइममा हामीले डिस्टिङसन ल्याउनुपर्छ भने 5 जना साथीले मिलेर पढ्न थाल्यौँ। एकजना साथी के गर्थ्यो भने बिहान 1 घन्टा आँखा बन्द गरेर बस्ने, बेलुका 1 घन्टा आँखा बन्द बस्ने। हामीलाई चित्तै नबुझ्ने। हामी साइन्सको स्टुडेन्ट, धर्म नमान्ने, भगवान नमान्ने, रातो लुगा हेरेपछि यिनीहरूले किन टाइम वेस्ट, काम गर्दैन, मान्छेलाई मूर्ख बनाउँदै गेरु वस्त्र लाउने भने चाहिँ पाखण्डी हुन्, एकदम पाखण्डी हुन् भनेर मान्थ्यौँ। र त्यस्तो टोटली एन्टी रिलिजियस र एक्सट्रिमली एन्टी रिलिजियस थियो भनौँ न। भगवान भन्ने छैन, यो मान्छेहरूको कल्पना हो, टाइम वेस्टिङ हो भनेर। त्यो साथी, आफ्नै साथी बिहान 1 घन्टा र बेलुका 1 घन्टा आँखा बन्द गरेर बस्दा त हामीलाई त चित्तै नबुझ्ने। त्यसलाई भन्यो, भाइ तेरो के भयो, दिमाग तेरो कुन चाहिँ साधुले तेरो ब्रेन वास गरिदियो? कति ढोङ्गी भएको। 2 महिनाको बाद इक्जाम छ जसमा डिग्री पाउने युनिभर्सिटीबाट। त्यसको गर्नुपर्ने भने त्यसको पछि गर्नु, तिमी के यो उल्टापल्टी काम गर्ने हो भने धेरै प्रकारले सम्झायौँ। न उसँग हामीसँग डिस्कस गर्ने, तर 2 घन्टा डेली वेस्ट गर्ने। अब उसको लाइफ बर्बाद भयो, माया माऱ्यो, मान्दैन। इक्जाम भयो, रिजल्ट आयो। रिजल्टमा उसको एकदम हाई मार्क्स थियो, तपाईँहरूभन्दा पनि धेरै हाई। मतलब बियोन्ड इमेजिनेसन। मलाई त्यो कलकत्ता युनिभर्सिटीको कुरा हो, त्यति बेला 50%मा डिस्टिङसन पाउँथ्यो, उसको अराउन्ड 76% थियो, अबोभ 90% भनौँ न। अब सँगै पढेको, एउटै पेपर, एउटै क्वेसन पेपर छ, आइक्यू लेभल पनि एउटै थियो, हामीभन्दा ब्रिलियन्ट होइन। उसको त्यो मार्क्स हेर्दा हामीलाई चित्तै नबुझेको। हामीले पनि प्रोफेसरले बाई मिस्टेक त लेखिदिएन भनेर पनि जिस्कायौँ उसलाई। किनभने पढ्दैन, उल्टै त बहुलट्टी काम गर्छ तपाईँको दृष्टिमा। 2 घन्टा उसले वेस्ट गर्दैछ डेली, तपाईँहरूको त्यति बेलाको दृष्टिमा। हजुर। र त्यति बेला उसले भन्यो, तिम्रो यति मार्क्स त आउनै सक्दैन भने नि, तिमीले 2 घन्टा बर्बाद गर्थ्यौ भने नि। होइन, त्यो तिमीले जसलाई बर्बाद भन्छ त्यसै गर्दा मार्क्स आएको भने। त्यो कसरी हुनसक्छ भने हामीले, त्यो त वेस्टेज हो। उसले भन्यो, होइन म ध्यान गर्थेँ, ध्यान गरी जब म उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर मलाई 1 घन्टामा याद हुन्थ्यो, मलाई 20 मिनटमा याद हुन थाल्यो। जुन फिजिक्सका, स्ट्याटिक्सका प्रब्लम सल्भ गर्न मलाई आधी घन्टा लाग्थ्यो, मेरो 10 मिनटमा हुन थाल्यो। मेरो एफिसियन्सी 3 टाइम्स बढेर गयो। तिमीले दिनभरिमा जति भ्याउँथ्यो म त्यसको 3 टाइम्स भ्याउँथेँ। र इक्जामसम्म त मलाई त्यसरी याद थियो। र मिनिमम मेरो अब 80% आउँछ भनेर म स्योर भएर बसेको, त मेरो कम आएछ भन्दैछ। अब हामीलाई पनि अचम्म लाग्यो, कस्तो ध्यान रहेछ जसले यति ब्रेन पावर बढाउँदो रहेछ। सोध्यौँ उसलाई अलिकति त्यो भएर नि, किन रिजल्ट सामने छ नि त। हो नि, तिमी नतिजामा विश्वास गर्ने विज्ञान भने त फेरि तिमी के को ध्यान गर्छौ, रामको, कृष्णको, शङ्करको, दुर्गाको भने? होइन, म त्यस्तो ध्यान गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु, एन्ड आई मेडिटेट अन द्याट लाइट भन्यो। आँखा बन्द गरेपछि त अँध्यारो देखिन्छ, तिमी के को लाइट देख्छौ भने नि। अब हामी त साइन्सका स्टुडेन्ट, थ्योरी त मान्दैनौँ। होइन, म चाहिँ आँखा बन्द गर्दा लाइट देख्छु भन्छ। यो कसरी हुनसक्छ? हामी सबैले आँखा बन्द गर्दा अँध्यारो देख्ने, तिमीले चाहिँ आँखा बन्द गर्दा लाइट देख्ने। प्रकाश देखिने। हो, प्रकाश देखिने। उसले भन्यो, तिमीलाई थाहा छैन, मानिससँग 3वटा आँखा छ। 2टा आँखा बाहिर हेर्ने छ, यसको पछाडि एउटा आँखा छ भित्र हेर्ने। तिमीहरूको थर्ड आई बन्द छ र तिमीलाई अँध्यारो देखेको, मेरो थर्ड आई खुल्यो, त्यस कारणले म प्रकाश देख्छु जहिले पनि आँखा बन्द गर्दाखेरि। अब अझै एउटा साइन्सको स्टुडेन्टको सामने उसले एउटा यस्तो कुरा गर्दैछ, अर्को चुनौती थप्दियो उसले। त्यो मतलब विश्वासै नलाग्ने कुरा। चलो मानिलिउँ तिमीसँग थर्ड आई छ, तिमीले कसरी खोल्यो? अपरेसन गर्यो कि स्क्रु ड्राइभरले खोल्यो कि भने? मतलब हामी त अब त्यो जिस्काउने मुडमै थियो। जिस्काउने मुड मात्रै होइन, त्यो विज्ञानको विद्यार्थीले सोच्ने भनेको त्यही त। त्यहाँबाट उसले भन्यो, होइन मैले 2 जना साधु भेटेँ, त्यो साधुले मेरो थर्ड आई खोलिदियो। त्यो दिनदेखि म त्यो लाइट देख्छु, त्यसमाथि मेडिटेट गर्नाले मेरो सबै ब्रेन पावर बढेर आएको, रिजल्ट आएको, मेन्टल कन्सन्ट्रेसन बढेको भने।
यो कस्तो लाइट रहेछ, कस्तो ध्यान रहेछ, एक किसिमको हाम्रो भित्र नि इन्ट्रेस्ट क्रिएट भयो, कौतूहलता भयो। हजुर कौतूहलता भयो। र हामीले उसलाई सोध्यौँ त्यो साधु अहिले छ कि गइसक्यो भने नि, होइन छ। कहाँ छ भन्दा नूतन बजार भने हामीदेखि 2 किलोमिटर टाढो थियो। नेक्स्ट डे मोर्निङ हामी दुईजना साथी गयौँ उसले बताएको एड्रेसमा, रहेछ दुईजना साधु। अब हामी त धर्म नमान्ने नमस्कार गऱ्यौँ। भाइहरू के को लागि आएको भन्दाखेरि अब त्यति वी आर भेरी यङ, एराउन्ड एज मतलब नै थिएन तेस्रो आँखा खोल्न भन्नु, एराउन्ड एज 20-21 हो कि। हजुरले लाइट देखाउनुहुन्छ अरे, त्यो लाइट हेर्न आएको भन्यो। भाइहरू कुन धर्म मान्ने हो, कुन भगवान् मान्ने हो सोध्या। खोइ हामी त धर्म मान्दैनौँ, भगवान् मान्दैनौँ, हामी त नास्तिक हौँ, ईश्वरलाई त मान्दैनौँ। तर यस्तो यस्तो घटना भएर साथीको यस्तो भएर हामी इन्ट्रेस्टेड। साथीसँगै जानुभएको थियो कि होइन, साथीबाट एड्रेस मात्रै लिएर गएको थियो र टिप्स लिन जानुभएको थियो। हजुर, हामी चाहिँ के हो एक्चुअली नि, एउटा बाई यो फ्रड हो कि के हो कि मतलब एउटा क्लियर थिएनौँ त्यति बेलासम्म। र हजुरले त्यो त्यस कारणले आएको यस्तो ब्रेन पावर बढाउने, यस्तो कन्सन्ट्रेसन बढाउने भने उसले यसो हाम्रो अनुहारपट्टि हेऱ्यो। उसलाई अब भित्रबाट के आयो, भोलि बिहान 7 बजी नुहाइधुवाइ गरेर आउनु, म सिकाइदिन्छु भन्यो। नेक्स्ट टाइम हामी अब छिटो उठेर नुहाइधुवाइ गरेर अब एउटा के चिज सिकाउने रहेछ, कौतूहलता थियो। गएर त्यहाँ पुगेको त अब हामीलाई त केही थाहा थिएन। यसो केही चिज सिक्नु लागि फल प्रसादी लानुपर्छ, फुलहरू लानुपर्छ। हामी त गएर पकेटमा हात हालेर उभिहाल्यौँ। त्यो थाहा थिएन हामीलाई, त्यो कल्चर हाम्रो मिस्टेक पनि होइन। अर्को साधुले देखेछ यो फटा केटाहरू कहाँबाट आयो, पकेटमा हात हालेर उभिरहेको छ, ए भाइ तिमीहरू अर्को रुममा बस भनेर हामीलाई त्यो उनीहरूको मेडिटेसन सिकाउने रुममा नराखेर अर्कोमा पठाइदियो। कहाँ उटपटाङ केटाहरू आएछन्, त्यस्तै उसको भावना भयो होला नि। अब जे भयो उसले हामीलाई नेक्स्ट रुममा जानु भन्यो। एकछिनपछि त्यो पहिला दिन भेटेको साधुलाई भेटेँ मैले भने स्वामीजी हजुरले त आज बोलाउनु भएको थियो। स्वामी भन्न चाहिँ थाल्नुभयो, भन्नुपर्ने रहेछ भन्ने लाग्यो। स्वामी भन्यो, जे भयो अब के भन्यो होला त्यति बेला याद छैन हो, धेरै पुरानो कुरा हो। तर स्वामीजी नै भन्यो होला, महात्मा भन्ने त जान्दैन थियो त्यति बेला। स्वामीजी नै भन्यो होला, हजुर हामीलाई त यस्तो तपाईँले बोलाउनु भएको थियो, खोइ आज त नसिकाउने रहेछ। उसले सोधेछ के भयो, उनीहरूले के बदमासी गरे कि के गरे भनेर सोद्धाखेरि उनीहरूको आवश्यक कुरालाई हामीले बुझिहाल्यौँ। मैले पनि हजुरले त नयाँ आउनु भन्नुभयो, हजुरले केही फुल प्रसादी भनेको भए म बसेको बिल्डिङमा तलै फुल बिक्री हुन्छ, सामनेपछि म छको फलपट्टि छ, म लिएर आइहाल्थेँ नि हो। फेरि हाम्रो फाइनेन्सियली पनि हामी कमजोरी छैनौँ, भइहाल्थ्यो। अझ तपाईँ त अग्रवाल माडवारीको छोरो होइन, मेरो भने नि हामी मतलब त्यस्तो एउटा प्रसङ्ग भयो। र त्यो हजुरले भन्नुभयो नि त हाम्रो मिस्टेक होइन, कहाँ ढोग्नुपर्छ भने हजुरले यहाँ ढोगिदियो भने हामी ढोगिदिने हो। बट वी आर रियली इन्ट्रेस्टेड। न बिहान 7 बजी नुहाइधुवाइ गरेर हामी केटाहरू आउने मतलब थिएन भने नि। उसलाई भित्र के छ लु दिइहाल भन्दै हामीलाई त्यो रुममा हालिदियो। फेरि अब यिनीहरूले के ट्रिक गर्छ, हाउ क्यान दे सो द लाइट विदिन मी भने नि, र पनि चित्त नबुझेको। एकपट्टि साथी कुराले अलिअलि कन्भिन्स हुँदैछौँ, किन साथीले ढाँट्दैन, आफ्नो साथी हो, देखेको छ नि नतिजाले। नतिजा पनि प्लस उसले भन्दैछ म लाइट देख्छु आँखा बन्द गर्दाखेरि। वेन दे टट अस, हामीले मेडिटेसन सिकायो, वेन वी सो द लाइट, त्यो मेरो लाइफको टर्निङ पोइन्ट भयो। त्यहाँबाट मैले फेरि यो ब्रेन पावर कसरी पढाउँदै रहेछ भनेर न्युरोलोजी पढेँ। ब्रेनको 2 भाग छ। यसमा त्यस पछाडि म आउँछु। अध्यात्मको जुन त्यो एउटा ध्यानको साधना गर्नुभयो, हजुर, त्यो पलक भरमै आफूले चाहँदैमा अथवा सिक्दैमा सिक्ने कुरा हो, त्यसरी नै त्यो प्रकाश देख्न सकिन्छ। सकिन्छ रहेछ। त्यो मेरो आफ्नो लाइफको पर्सनल एक्सपिरियन्स हो। त्यही दिनै देख्नुभयो, त्यही मोमेन्टमा। दिन भनेको होइन, त्यो त कस्तो रहेछ भन्दाखेरि जस्तो क्याटरेक्टको अपरेसन गर्छ नि डक्टरले, कति टाइम लाग्छ उसलाई, हाफ मिनट 1 मिनट सर्जनहरूले गर्छ नि, थुप्रो पेसेन्ट राखेको हुन्छ, फटफट अपरेसन गर्दै जान्छ। एक्चुअल स्पिरिचुअल मान्छे छ भने ही क्यान इमिजिएटली एक्टिभेट यो थर्ड आई। त्यसमा 4-5 वटा चाहिँ पूर्व शर्त हुनु पर्यो। एउटा उसको आचरण, अर्को उसको व्यवहार, उसको खानपान, यी विषयले मायने राख्दैन। नथिङ मायने राख्दैन। त्यो उनीहरूलाई पहिला त्यो भइहाल्दो रहेछ। यदि छैन भने तिमी 1 हप्ता पछि आउनु, 10 दिन पछि आउनु। जस्तै एउटा डक्टर अपरेसन गर्छ नि, अब म त मेडिकल लाइनमा आइहालेँ, अपरेसन गर्नुभन्दा पहिला ब्लड प्रेसर चेक गर्छ, हेमोग्लोबिन चेक गर्छ, त्यो सब ठिक छैन भने उसलाई दिँदैन। उसको इन्ट्रेस्ट एउटा रहरको मात्रै छ या उसलाई रियल्ली यो इन्ट्रेस्ट छ भने त्यो कतिवटा कुरा चाहिँ हेर्छ। त्यो पनि किन हेर्छ भन्दाखेरि त्यो एक्सपिरियन्स त उनीहरूले फेरि पनि गराइदिने हो, त्यहाँबाट उसले प्र्याक्टिस गर्छ गर्दैन भनेर। जस्तो राम्रो डक्टर छ भने उसले हामीलाई औषधि दियो, हामीले खान्छौँ कि खाँदैनौँ, फ्री दिँदैछ भने त उसले अलिकति चेक गर्छ नि त्यहाँ।
यो मान्छेलाई मैले त्यसै ट्याब्लेट किन यसमा दिनु? मुखबार यस्तो गर हो। भन्ने कुरालाई हो। परहेज गर्छ कि गर्दैन? गर्छ गर्दैन भनेर अब त्यो एङ्गल चाहिँ बेग्लै हो। तर अदरवाइज इट टेक्स नो टाइम। मान्छेले भन्छ नि तिमीले यत्रो दिन यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यहाँबाट तिमीले त्यो भर्को ज्योति देख्ने हो। म त्यो कुरा सुन्दा हाँस उठ्छ, बिकज उसकोमा एक्चुअल केपासिटी छैन र उसले त्यो बहाना बनाएको। डक्टरको अपरेसन गर्ने क्षमता छैन, उसले केही न केही एक्सक्युज दिन्छ। यो भन्दैन म डक्टर अपरेसन गर्न सक्दिनँ, कोही ठगी डक्टर हो भने। र अहिलेको जो गुरु बने बसेको छ, एक्चुअली गुरु शब्दको अर्थ हो गु मिन्स डार्कनेस। हजुरले जुन नाम राख्नु भएको छ तमसो मा ज्योतिर्गमय, यो एक्चुअली गड टेक मी फ्रम डार्कनेस टु लाइट भनेर भनेको छ। र त्यो थर्ड आई खुलेपछि मात्रै हामी ज्योतिमय बन्छौँ हो। र गुरु शब्दको अर्थ हो गु भनेको डार्कनेस, रु भनेको लाइट। जसले हाम्रो थर्ड आई ओपन गरेर हामीलाई त्यो भर्गो ज्योति देखाउन सक्छ, एक्चुअल गुरु उही हो। र यो हो कुरा। तर त्यो कुरा चाहिँ त्यति सजिलै सम्भव हुन्छ र? नत्र भने त मान्छेले वर्षौँ वर्ष साधना गर्छन्। सम्भव छ। साधना मान्छेले हामीलाई कन्फ्युज पारेको छ यो अहिलेको गुरुजनहरूले, यो के अरे विद्वानहरूले। उनीहरूले के भन्छ भन्दाखेरि साधनाको स्टार्टिङ त पछि छ। किनभने हामीले कन्ट्रोल गर्नुपर्ने मनलाई हो, हामीले प्युरिफाई गर्ने मनलाई हो। केले गर्ने? संसारको कुनै पनि भौतिक वस्तुले मनलाई प्युरिफाई गर्न सक्दैन। माइन्ड मेटाफिजिकल हो। हजुरले कतिवटा युथको हेर्नुहुन्छ, अरू मान्छे पनि हेर्नुहुन्छ, उसलाई थाहा छ अब मैले रक्सी अझै खाएँ भने म मर्छु, मेरो लिभर यति ड्यामेज भइसक्यो, म सिगरेट अझै पिएर मेरो लङ्स सकिसकेको छ, र पनि उसले सिगरेट पिउँछ या रक्सी खान्छ नि मर्छ। ड्रग्स खाने भाइहरूलाई याद छ मैले ड्रग्स खाएँ मेरो जिन्दगी बर्बाद भयो, उसको ब्रेनलाई थाहा छ। यस्तो सचेत मान्छे छैन होला जसले सिगरेटले असर गर्छ, रक्सीले असर गर्छ, सबैलाई थाहा हुन्छ नि, अधिकांशलाई थाहा हुन्छ, तर पनि तिनीहरू त्यो कुलतमा हुन्छन्। होइन, त्यो कुलत के भयो? त्यसको रिजन छ। किन म एउटा कुरा यहाँ गर्छु, हजुरले सुरुमा सायद त्यसलाई एक्सेप्ट गर्नुहुन्न होला, बट इट इज करेक्ट। मनमा ब्रेन छैन, माइन्ड डज नट हेभ ब्रेन। हामीले यो मिक्सअप गर्छौँ कि ब्रेन डिफ्रेन्ट हो, माइन्ड डिफ्रेन्ट हो, बुद्धि अलग हो, मन अलग हो। मनभित्र ब्रेन छैन। मनलाई सानो नानी जस्तो हो। सानो नानीलाई हजुरले हात जोड्नु सिकाइदिनुहोस्, उसले हात जोड्ने हो। उसलाई कसैलाई थप्पड हान्नु सिकाइदिनुहोस्, उसले थप्पड हान्ने हो। र मनलाई तपाईँले नराम्रो बानी हालिदिनु भयो भने, विवेकानन्दले बहुत राम्रो डिस्क्राइब गरेछ मनलाई। वेन यु सो अ डिड यु रिप ए हेबिट, वेन यु सो अ हेबिट यु रिप ए क्यारेक्टर, एन्ड वेन यु सो द क्यारेक्टर यु रिप द डेस्टिनी। कुनै कुरोलाई बारम्बार दोहोऱ्यायो भने मनभित्र त्यो बानी भएर बस्छ। त्यो बानीलाई दोहोऱ्यायो भने त्यो बेहोरा भएर जान्छ। बेहोरा भएपछि त्यसलाई गऱ्यौँ भने फेरि त्यो छुटिँदैन। मनले, बुद्धिले भन्छ नगर, मनले जबरजस्ती गराउँछ। मैले कतिवटा त मेरै लाइफमा देखेको छु साथीभाइहरूमा नि। एउटा मान्छे आसामको कुरा हो, म टुरमा गएको थिएँ, एकदम बेसी रक्सी पिउँथ्यो, लिभर ड्यामेज भयो, हस्पिटल बस्यो, एराउन्ड 45 को एज थियो। डक्टरले भने अब तिमीले पिउनु हुँदैन, पियो भने तिमी मर्छौ भने। म पनि जाँदाखेरि भेटेँ र उसले मलाई भने डक्टरले यस्तो भनेछ, अब तपाईँ नपिउनुहोस् है, अब त होइन नि मसँग हिँड्नुहोस् पनि भने उसलाई मैले हो, यहाँ तपाईँलाई फेरि पिउनु लगाइदिन्छु, होइन अब त कसरी पिउने, पियो भने मरिहाल्छु भने। उसले 10 दिन पिएन, 11 दिनदेखि पिउनु थाल्यो, विदिन 3 डेज मऱ्यो। अब ब्रेनले त भन्दैछ नि, बुद्धिले त नपिउनु है, मर्छौ तिमी। मनले जबरजस्ती गरायो। र मनलाई शुद्ध गर्ने आज यो विद्वानहरूले लेक्चर दिन्छ, त्यो त ब्रेनमै जाँदैछ। कम्प्युटरभित्र भाइरस बस्यो, लेक्चर त्यो भाइरस जान्छ, त्यहाँ त एन्टिभाइरस हाल्नु पऱ्यो नि। र मनलाई कसरी सफा गर्ने हो? जब मनले त्यो लाइट देख्छ, त्यसमाथि कन्सन्ट्रेट गर्छ, मन प्युरिफाई हुँदै जान्छ। साधना कुरो त पछि हो, आफ्टर यु गेट द एक्सपिरियन्स, त्यसको बाद प्र्याक्टिस गर्ने हो। यहाँ पहिला भन्छ प्र्याक्टिस गर्नु, त्यहाँबाट लाइट देख्छ। मनलाई संविधानको कुरा थाहा हुँदैन, कानुनको कुरा थाहा हुँदैन, नाता गोता के राम्रो के नराम्रो भन्ने अभ्यस्तताबाट जे ग्रहण गर्छ मनले त्यसलाई ग्रहण गर्छ। राइट भन्नुभयो। होइन, कतिले एक्सेप्ट गर्दैन, हजुरले गर्नुभयो। त्यो त ब्रेन, त्यो त दिमागबाट सोचेर हो नि त, दिमागबाट सोच्छन्। दिमाग भने त जन्मिँदै बन्ने कुरा होइन, दिमाग फेरि अनुभूतिबाट, सङ्गतबाट, कल्पनाशीलताबाट, अध्ययनबाट। राइट, त्यसको पनि 2 भाग छ। फेरि हजुरले सुन्नु भएको छ कि छैन, दिमागको पनि 2 भाग छ। के देब्रे र दाहिने भन्ने, मिडब्रेन भन्ने पनि हुन्छ अर्को? होइन, त्यो देब्रे दाहिने हो कि बिचमा त कर्पस क्यालोसमले त्यसलाई कनेक्ट गरेको छ। त्यो लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर भन्छौँ टेक्निकल ल्याङ्ग्वेजमा। र आज जति हामी यो पढेको छौँ, सब गरेको छौँ, यसले हाम्रो लेफ्टलाई एक्टिभेट गरेको छ। लेफ्टको न्युरोन्सलाई
एक्टिभेट गरेको छ। राइट त हाम्रो डोर्मेन्ट छ नि, अनि राइटमा जति पावर छ त्यसको कम्पेरिजन लेफ्टमा केही पनि छैन। आज हामी एक खुट्टे भएर लाइफ बिताइरहेको छौँ। लेफ्ट भनेको त त्यो मेमोरी जस्तो मात्रै हो। तपाईँले त्यसको पुरा डेफिनेसन पढ्नुभयो भने लजिक, एनालिसिस, थ्योरी, ल्याङ्ग्वेज, कसन, प्लानिङ यो सबै लेफ्टको गुण हो। राइटको के हो भन्दाखेरि इन्ट्युसन एन्ड क्रिएटिभिटी एन्ड हायर स्किल्स। यो कम्प्युटरको के अरे मोबाइलको भाषामा कुरा गरौँ भने मोबाइल लेफ्ट ब्रेन हो, मोबाइल लेफ्ट ब्रेन हो, यसको भित्रको इन्टरनेट चाहिँ राइट ब्रेन हो। हार्डवेयर र सफ्टवेयर भनेर बुझे पनि भयो। हार्डवेयर सफ्टवेयर भयो भएन। हार्डवेयर सफ्टवेयर चाहिँ कस्तो भन्दा ब्रेन हार्डवेयर हो, मन सफ्टवेयर हो। यो चाहिँ के हो भन्दा मोबाइल अनि इन्टरनेट। साइन्सले के भनेको छ भने लेफ्ट ब्रेनलाई इट इज अ क्लोज्ड वान विथ लिमिटेड क्यापासिटी। राइटलाई भनेको छ इट इज एन ओपन वान विथ अनलिमिटेड क्यापासिटी। तपाईँको मोबाइलको लिमिट छ 32 GB छ भने कति होला? अलिक मेरो भने नि 64 GB 30 जे पनि छ, त्यसको छेउछाउमा पुग्न थाल्यो भने ह्याङ हुन थाल्छ। हामीले फाइल अनि जति तपाईँले स्टोर गरेको छ त्यति देखाउँछ, त्यो बाहेक देखाउन सक्दैन। त यो क्लोज्ड वान विथ लिमिटेड क्यापासिटी भयो। इन्टरनेटको केही लिमिट छ छैन, अनलिमिटेड छ नि इन्फर्मेसन। नजानेको इन्फर्मेसन दिन्छ त्यसले, किन त्यो एउटा सर्भरसँग कनेक्टेड छ जो अमेरिकामा, जसमा सबै इन्फर्मेसन हालेको छ। साइन्सले एक्सेप्ट गर्यो एउटा कस्मिक इन्टेलिजेन्स छ, ग्लोबल ब्रेन छ, त्यसलाई युनिभर्सल माइन्ड पनि भन्यो, विभिन्न नामले त्यसलाई सम्बोधित गरेको छ। राइट ब्रेनले त्यहाँ कनेक्ट गरेर जे पनि ल्याउन सक्छ, एन्ड द्याट इज वाइ इट इज कल्ड इन्ट्युटिभ एन्ड क्रिएटिभ पार्ट अफ द ब्रेन। र यस कारणले भन्यो अन ओपन वान विथ अनलिमिटेड क्यापासिटी। तपाईँसँग किन यो कुराकानी रोचक भइरहेको छ अथवा हुन्छ भने तपाईँ संसारको वास्तविकताको एउटा मात्रै पाटो होइन, त्यसको साङ्गोपाङ्गो रूपमा चर्चा गर्दै हुनुहुन्छ। एउटा अध्यात्मको पाटो भनेको त्यो चाहिँ गेरु वस्त्र लाउने पण्डितहरूले, मठाधीशहरूले मात्रै व्याख्या गर्ने भन्ने चलन जो थियो त्यो मात्रै होइन, र विज्ञान भनेको चाहिँ ईश्वर नमान्ने नास्तिकहरूले, भौतिकवादीहरूले मात्रै मान्ने, त्यसैले त्यो चाहिँ अनिश्वरवादीहरूले मात्रै विज्ञान मान्छन् भन्ने थियो। तर यी दुईटा त एकदमै कनेक्टेड विषय। एउटा हाँसउठ्दो कुरा गरौँ, म हेटौडामा थिएँ, दमकमा कोही विद्वानहरूले मेरो एउटा प्रोग्राम राख्ने भयो, फर्किँदाखेरि डाक्टर साहबको प्रोग्राम लाग्छ भनेर। उनीहरूले सुनेको मात्रै थियो मेरो बारेमा। म राति करिब 9-10 बजे पुगेँ। इन्टेलेक्चुअल्स थियो 40-50 जना, त्यहाँको बुद्धिजीवीहरू दमकका। उनीहरूले कल्पना गरेको दाढी भएको ठुलो त्यस्तो साधु आउँछ भनेर। जब मलाई हेऱ्यो पहिला उनीहरू चित्तै बुझेन, पत्याएन। उनी त आफ्टरवर्ड्स त इन्जोयड मी हो, र जेनरली मान्छेले त्यही कल्पना गरेको हुन्छ। तर मैले लाइफमा हेरेँ त्यो बाहिरबाट वेशभूषाको आवश्यकता छैन। तपाईँले साधना कति गर्नुभएको छ, त्यो स्पिरिचुअलिटीलाई रियलिटीमा कति बुझ्नु भएको छ। किनभने काठमाडौँको बारेमा किताब पढेर तपाईँले ज्ञान लिएको छ भने त्यो ज्ञान अधुरो हो। तर यदि तपाईँ काठमाडौँ घुम्नु भएको छ भने, इभन किताब पनि पढेको छैन भने, यु नो मोर देन त्यो किताब पढेको भन्दा हजुरलाई बेसी थाहा छ। र आध्यात्मिक किताबको कुरै होइन रहेछ यो त। अन्तर्जगतमा तपाईँ कति प्रवेश गर्नुभयो, तपाईँको राइट ब्रेन कति एक्टिभेट भयो, नलेज त भित्रबाट प्रकट हुने रहेछ नि, बाहिरको आवश्यकतै छैन। संसारमा अहिले हामीले जो तपाईँले विद्वान भन्नुभयो, हामी जो तथाकथित रूपमा बुद्धि विलास गर्छौँ, हाम्रो त मस्तिष्कको खेल न हो। उपलब्ध जे सूचना छन् त्यो पनि देब्रे ब्रेनको, त्यही त उपलब्ध सूचना। हजुर त्योभन्दा गहिराइमा त हामी छैन अपवाद मात्रै पुग्न सक्छन्। अपवाद होइन, कतिको बाई बर्थ नै राइट ब्रेनको केही पोर्सन एक्टिभेट हुन्छ। त्यो उसको घरको संस्कार, इन्भाइरोमेन्ट, थुप्रो त्यसमा रिजनहरू छ। एक्चुअली के छ भने म एउटा साइन्टिफिक कुरा गर्छु, किन मैले त थ्रु साइन्स सबै धर्मलाई स्टडी गरेको हुनाले म क्रिस्टल क्लियर छु, कन्फ्युजन छैन कहीँ पनि। जब नानी जन्मिन्छ त्यति बेला उसको राइट ब्रेन एक्टिभ हुन्छ, लेफ्ट जिरो हुन्छ, लेफ्टको एक्टिभिटी। किनभने उसको त सञ्चित केही पनि हुँदैन। राइट ब्रेन एक्टिभ भएर आएको छ, त्यो साइन्सको एन्सर पनि छैन। साइन्सको हिसाबले दुईवटा ब्रेन जिरो हुनुपर्ने, गर्भबाट बाहिर आएको छ, केही गरेको छैन। तर राइट ब्रेनलाई डेभलप पायो साइन्सले। अनि त्यो बाहिर आएको उसले राइटलाई कम्ती युज गरेको हुनाले, लेफ्टलाई बेसी युज गर्ने हुनाले, मनलाई बेसी लेफ्टसँग राख्नाले, त्यो राइटलाई युज नगर्नाले बिस्तारै राइटका न्युरोन्सहरू डर्मेन्ट हुँदै जान्छ, निष्क्रिय हुँदै जान्छ। अनि 12 वर्ष पुग्दा हुँदा 0.5% मात्रै उसको एक्टिभ रहन्छ जेनरली, कसैको अलिक बेसी पनि रहन्छ। लेफ्ट मात्रै, लेफ्टमाथि लाइफ डिपेन्ड गर्छ उसको। अनि त्यसो गर्दा लाइफ इन्जोय गर्दैन उसले। यदि कसैको दुईवटा ब्रेन एक्टिभ रह्यो भने ऊ लाइफमा कहिले पनि दुःखी हुँदैन। लाइफलाई यति इजिली असीमित सम्भावना भन्ने उसले थाहा पाउँछ नि त। एउटा मान्छे भनेको असीमित सम्भावनासँग कनेक्ट भइहाल्छ, आफ्नै भित्र प्रकट गर्छ उसले त्यो सम्भावनाहरू।
त्यसको उपाय पनि त होला नि, हामी जस्तो उमेर सजिलो भएकाहरूले छ, सजिलो छ। अब त्यो मरिसक्यो अथवा त्यो चाहिँ मुर्जाइसक्यो दाहिने मस्तिष्क चाहिँ अब यसलाई कसरी एक्टिभ गर्ने भन्ने पनि त लाग्ला नि। सिम्पल छ त्यो, टेक्निकली भेरी सिम्पल गर्नु पर्यो। एक्टिभेट गर्ने मिडियम माइन्ड हो, हेर्नुहोस् है, मन हो, जसलाई हामी हिन्दीमा नेपालीमा मन भन्छौँ, इङ्ग्लिसमा माइन्ड भन्छौँ। हजुरले करेन्ट त हजुरको हातमा वायर छ भने जहाँ टच गर्नुहुन्छ त्यो ठाउँमा करेन्टको फ्लो हुन्छ। त्यो वायरलाई त्यहाँबाट हटाएर अर्को ठाउँ टच गर्नु भने त्यहाँ वायर फ्लो, त्यो करेन्टको फ्लो हुन्छ। हाम्रो मन म्याक्सिमम लेफ्ट ब्रेनमा बस्छ। सो अल द टाइम हामी थिङ्क गरिरहेको छौँ, केही विचार आइरहेको छ, केही कल्पना आइरहेको छ, लेफ्ट ब्रेनको न्युरोन्सलाई एक्टिभेट गरिरहेको छ अल द टाइम। यो राइटमा गएकै छैन, यसलाई हामीले राइटमा पठाइदियो भने त राइटको ब्रेन एक्टिभ भइहाल्छ। मनलाई लेफ्टबाट हटाएर राइट पुऱ्याउनु पर्नेछ, त अब राइट कसरी लाने, प्रब्लम त्यहाँ छ। र त्यो साइन्सले के पायो, एउटा यो डायगोनल छ भन्यो, दाहिने हातले लेख्दा देब्रे ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ, देब्रे हातले लेख्दा दाहिने ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ। र के भन्न थाल्यो, राइटिजहरूले 5-10 पेज डेली देब्रे हातले लेख्ने प्र्याक्टिस गर्नु, त्यसले 0.5 to 1% तिम्रो राइट ब्रेन एक्टिभेट गर्छ। तर त्यतिले भएन नि हामीलाई त जति लेफ्ट एक्टिभ छ त्यति राइट भयो भने पो दुईवटा खुट्टा बराबरको एक्टिभ छ भने पो हामी दुग्रिन सक्छौँ। त्यसको फर्मुला साइन्ससँग छैन। तर त्यो जो मैले सुरुमा कुरा गरेँ, नानी जन्मेको बेला उसको राइट ब्रेन कसरी डेभलप भएर आयो, साइन्समा यसको एन्सर छैन, तर हाम्रो पुराणमा त्यसको एन्सर छ, पूर्वीय दर्शनमा छ। छ, गरु पुराणमा क्लियर लेखेको छ, गर्भको कुरा 8वां अध्यायमा। मैले खोजी गरेँ नि त, फेरि कहाँ छ त्यो कुराहरू, कसरी उसको राइट ब्रेन एक्टिभेट भएर आयो। देयर मस्ट बी समथिङ हो कि। र के रहेछ भन्दा, हुन त मैले बुढापाकाबाट सुन्थेँ कि गर्भमा भगवान्को ध्यान सुमिरन गर्छ अरे भनेर, जेनरली सुन्थेँ। तर विज्ञानको विद्यार्थी भएपछि त त्यो अथेन्टिक प्रमाण त्यही त नै खोज्ने अथेन्टिक प्रमाण खोज्दाखेरि कुरा हो। र गरु पुराणमा के लेखेको छ भन्दा 5 महिनासम्म बालक अनकन्सियस स्टेटमा हुन्छ अरे, 6ठा महिनामा चेतना आउँछ, दुःख पाउँछ अरे, टाउको मुनि छ, खुट्टा माथि छ, चारैपट्टि, मतलब ऊ एउटा सफरिङको स्थितिमा हुन्छ। 7वां महिनामा उसले गर्भमै ध्यान गर्न थाल्छ अरे। 3 महिना प्रत्येक बालकले, विश्वको कहीँ पनि जन्मेको बालक होस्, यो होइन पूर्वीय दर्शन र पश्चिमी दर्शनसँग केही मतलब छैन, अमेरिका र नेपालको केही मतलब छैन, कुनै पनि बालक गर्भमा 3 महिना उसले मेडिटेसन गर्छ। त्यो प्रकृतिवत नै हो, प्राकृतिक सिस्टम हो त्यो। अनि त्यो ध्यान गरेकोले उसको एक्चुअली, मैले अझै त्यसमा गहिराइमा जाँदाखेरि थर्ड आई खुल्दै रहेछ, उसले ज्योतिको ध्यान गर्दो रहेछ त्यति बेला। अनि बाहिर आयो, 3 महिना त्यो ध्यान गरेकोले उसको राइट ब्रेन एक्टिभेट भएर आयो, किन त्यसलाई त उसको सबै राइट ब्रेनका न्युरोन्समा गयो। र बाहिर आएपछि के भयो, जब उसको यो आँखा खुल्यो ऊ कन्फ्युज भयो, किन लजिकल ब्रेन डेभलप भएको छैन, त्यो छुट्याउने क्षमता त लजिकल ब्रेनमा छ, राइट ब्रेनमा छैन। किनभने बालबालिकाले त आगो देख्दा पोल्छ भन्ने पनि थाहा पाउँदैन, यहाँबाट लड्छु भन्ने पनि थाहा पाउँदैन, उनीहरूलाई केही पनि त्यो छैन नि त। र उसले बाहिरको लाइट हेर्छ, त्यो लाइटमाथि कन्सन्ट्रेट गर्न थाल्छ। हजुरले सानो बालकको लाइट हेर्नु पनि भयो होला, जब बत्ती जलेको छ भने त्यो बत्तीपट्टि एकोरै हेर्छ। मेरो लागि त यो झन् अनुभूति हो, 1-1.5 वर्षको छोरा छ, मैले त झन् दैनन्दिन रूपमा अनुभव भोगिरहेको कुरा। हजुर। र त्यो के छ भने उसलाई अहिले उसले भित्रको लाइट र बाहिर लाइट छुट्याउनु सकेको छैन। हामीले पनि उसलाई एक्सट्रोभर्ट नै गराउँछौँ। त्यो थर्ड आईलाई पनि युज नगर्नाले, किनभने नेचरको सिस्टम छ, हजुरले यो हातलाई युज गरेन भने बिस्तारै बिस्तारै यसमा फ्लो, करेन्टको ब्लडको फ्लो हराउँदै जान्छ, यसमा चेतना हराउँदै जान्छ। कुनै पनि कुरो युज गरेन भने त्यो निष्क्रिय भएर जान्छ। र त्यो थर्ड आईलाई युज नगर्नाले 12 वर्ष पुग्दा उसको अलमोस्ट बन्द भइहाल्छ। कसरी प्रयोग गर्ने त त्यसो भए बालबालिकाको? त्यो सेकेन्ड कुरा हो, मैले यसलाई कम्प्लिट गरौँ। र त्यो हाम्रो सनातन धर्ममा हाम्रा पुर्खाहरूलाई त्यो कुरो थाहा थियो। अरे यो व्रतबन्धको परम्परा थियो, जसलाई उपनयन संस्कार भन्छौँ। चुडाकर्म, उपनयन शब्दको अर्थ हो, नयन भनेको आँखा, उपनयन भनेको थर्ड आई, राष्ट्रपति उपराष्ट्रपति। र त्यति बेला त्यो व्रतबन्धको बेलामा उसको थर्ड आईलाई फेरि खोलेर उसलाई भित्र त्यो भर्गो ज्योति फेरि देखाएर गायत्री मन्त्रलाई प्र्याक्टिकल गराउँथ्यो। र उसको फेरि त्यो उसले राइट ब्रेनलाई एक्टिभेट गर्थ्यो। 25 वर्ष उमेरसम्म उसलाई मेडिटेसन गराउँथ्यो, 2टा ब्रेन एक्टिभ हुन्थ्यो, त्यहाँबाट बिहा गर्थ्यो उसको। त्यसैले त्यो 12 वर्षभन्दा अगाडि 7-8 वर्षमै चुडाकर्म गर्थ्यो, उपनयन गर्थ्यो। 10-12 वर्ष जुन बेला गर्दा पनि जब उसको अन्डरस्ट्यान्डिङ पावर आयो, देब्रे ब्रेनमा छुट्याउने क्षमता आयो, त्यहाँबाट उसले यो बुझ्यो कि यो मेरो लागि राइट ब्रेनलाई डेभलप गर्ने, मनलाई शान्त गर्ने, मनलाई प्युरिफाई गर्ने यो ईश्वरीय साधन भने उसकोमा जब त्यो अन्डरस्ट्यान्डिङ आयो, 10 वर्ष होस् कि 12 वर्ष होस्, बिलो 12मा उसलाई त्यो गरिहाल्थ्यो। र त्यो व्यक्तिहरू महान बन्थे। आजभोलि के भयो, परम्परा चाहिँ रह्यो,
कर्मकाण्डका रूपमा बोक्रा रह्यो, गुदी हरायो। त्यसमा गुदी हाल्न आजको आधुनिक जमानाको मान्छेले समय त अहिले त बडा फास्ट ट्र्याक छ नि त समय, SMS पुस्ता भने पनि भयो। हजुर हजुर। तपाईँ दिनमा एक दिन इन्टरनेट नचलाइसम्म सामाजिक सञ्जालमा नगरेसम्म धीरता गम्भीरता त अब त हराउँदै गयो नि। हाम्रै समकालीन अग्रजहरू भन्छन् कि दिनमा पढ्न सकिन्थ्यो, हप्तामा नयाँ पुस्तक पढिन्थ्यो, अहिले त सबै फेसबुक ट्विटरले समय खाइदियो भन्छन् नि। त्यो पुस्ताले अब त्यो कुरामा कसरी फर्किने त? केही त्यसमा प्रब्लम छैन। भन्छन् इट इज नेभर टु लेट। मानिलिनु हाम्रो उमेर 25 वर्ष पुग्यो, 30 पुग्यो, 35 पुग्यो, 40 वर्ष, वी आर लेट। किनभने मनलाई त्यहाँ देब्रेमा बस्ने बानी परेको, त्यसलाई फेरि हाल्नु यतापट्टि अलिक मेहनत बेसी पर्छ। यङ एजमा भएको भए अझै छिटो हुन्थ्यो। तर इफ यु गेट अ पर्फेक्ट, हामीले एउटा राम्रो टिचर पायौँ भने, राम्रो टिचर भनेको प्र्याक्टिकल टिचर, सद्गुरु भनौँ न, सद्गुरु भनौँ न, जसले त्यो थर्ड आई ओपन गरेर हामीले त्यो लाइट प्र्याक्टिकल हाम्रो थर्ड आई ओपन गर्नु सक्छ। ओपन भएपछि हामीले बिहान बेलुका त्यो लाइटमा कन्सन्ट्रेट गऱ्यो भने त राइट ब्रेन त एक्टिभ भइहाल्छ। सिम्पल हो नि। मनलाई लेफ्ट ब्रेनबाट हटाएर जब हामी त्यो लाइटमा टेस्ट गर्छौँ, किनभने हेर्नुहोस् है, म हजुरलाई अझै साइन्सको एउटा कुरा गर्छु। लेफ्ट ब्रेन लिनियर हो अनि लिङ्ग्विस्टिक हो। राइट ब्रेन पिक्चराइजेसन छ। राइट ब्रेन मान्छेले त्यो एक एक लाइन पढ्दैन, यसो हेर्छ, उसलाई त्यो पुरा पेज उसले पढिहाल्छ, स्क्यान हुन्छ। स्क्यान जस्तो राइट ब्रेनमा स्क्यानिङको जस्तो सिस्टम हुन्छ, पिक्चराइजेसन हो। र जब त्यो लाइट देख्छ उसले, त्यो लाइटको जो उसले एक्सपिरियन्स जाँदैछ त्यो राइट ब्रेनमा जाँदैछ। र मन कहाँ पुग्यो? मनको इनर्जी राइट ब्रेनमा पुग्यो। र जति उसले बेसी प्र्याक्टिस गर्छ उसको राइट ब्रेन एक्टिभेट हुँदै जान्छ अनि उसलाई त्यसको रिजल्ट पाउँछ। उसले इन्ट्युसन्स आउन थाल्छ, नयाँ चिजको हायर स्किल छ उसकोमा क्रिएट हुन थाल्छ अनि उसको काम गरायो भने अटोमेटिक हुन्छ। आजभोलि साइन्सले मेनुअल मेसिनहरूलाई खत्तम पारेको छ, अटोमेटिक मेसिन आएर। देब्रे ब्रेन मेनुअल हो, दिनभरि प्लान बनाउनुपर्छ, म यो बेला यो गर्छु यो गर्छु। राइट ब्रेन एक्टिभेट भयो भने उसले प्लानिङ नगरिकन पर्फेक्टली दिन बिताउँछ। सब काम अटोमेटिक टाइममा हुन्छ उसको। सिस्टम त हाम्रो भित्र पर्फेक्ट गरेको छ नि ईश्वरले क्रिएट। हामीले पो त्यो आफ्नो भित्रको चिजहरू नजानेर एक्टिभ नै गरेको छैनौँ नि। एक्टिभ नै गरेको छैनौँ। हामीलाई त्यो प्लग त दिएको छ, त्यो प्लग पनि दिएको छ, त्यो करेन्ट पनि दिएको छ। तर तपाईँ जाडो समयमा पनि त्यही रेफ्रिजरेटर चलाउनुहुन्छ, कुलर चलाउनुहुन्छ, गर्मीमा पनि त्यही चलाउनुहुन्छ। त्यो प्लग चेन्ज गर्न त त्यो त जान्नु पर्यो नि। चेन्ज पनि गर्नु पर्यो, दुइटै युज गर्नु पर्यो जुन बेला जे चाहियो। हुन त त्यो पनि होइन। एक्चुअली साइन्सले सुपर कम्प्युटर बनायो। सुपर कम्प्युटर कम्प्युटरमा के डिफ्रेन्स छ भन्दाखेरि कम्प्युटरमा एउटा प्रोसेसर हुन्छ, सुपर कम्प्युटरमा थुप्रो प्रोसेसरले एकैसँग खेलेको हुन्छ। हाम्रो पनि दुईवटा पावरफुल प्रोसेसर छ, एउटा लेफ्टपट्टि छ एउटा राइटपट्टि छ। बिचमा कर्पस क्यालोसम्म 200 मिलियन नर्भ न्युरोन्स छ। त्यो के थियो भने दुईटाले इन्टेग्रेट गरेर काम गर्नुपर्ने, लेफ्ट र राइटलाई इन्टेग्रेट काम। आज हामी एकपट्टि थन्काइदिएको छौँ, एकपट्टिले काम गर्छ। एक खुट्टा हिँड्ने मान्छेले के इन्जोय गर्छ हिँड्नुमा। र म त स्टुडेन्ट्सलाई भन्छु कलेजतिर युनिभर्सिटी प्रोग्राम गर्दाखेरि, तिम्रोमा क्यापासिटी छ, आई हेभ एक्सपिरियन्स द्याट क्यापासिटी हो, तिमी एकखेप ट्राई त गर। अनि जसले ट्राई गरे दे हेभ बिन सक्सेसफुल। इन्ट्युसन्स आउनु थाल्छ। राइट ब्रेनमा त के गुण छैन र, यति अचम्मको छ। मैले त्यसलाई जति स्टडी गर्नु पाएँ त्यति मजा लाग्यो कि हाम्रो भित्र यति स्पेसल चिज दिएको रहेछ, मान्छे त्यसलाई छोडेर इग्नोर गरेको छ। बुढेसकालसम्म राइट ब्रेनका न्युरोन्स युज गर्दैन, एक दिन मृत्यु हुन्छ, छोराले डन्ठाले फुटाएर त्यसलाई अग्निलाई स्वाह गर्छ। यो ह्युमन लाइफमा भइरहेको छ अहिले अधिकांशको। यो त सधैँ चल्ने चक्रै हो। हजुर हजुर। तर यसबाट मेरो इच्छा हो के हो भन्दा मैले केही राम्रो चिज पाएको छु, लेट मी सेयर द्याट। मेरो भन्ने काम हो। म टिभीतिर एफएमतिर हल्ला त्यस कारणले गर्छु कि लेट द पिपल नो कि हाम्रो भित्र राइट ब्रेन छ। राइट ब्रेनमा के क्यापासिटी छ, माइन्डको के पावर छ, माइन्डको के क्वालिटी। हेर्नुहोस् है, 3 चिज इम्पोर्टेन्ट छ। साइन्सले एउटा कग्निटिभ साइन्स पनि अहिले बनायो। त्यो कग्निटिभ साइन्समा अरू चिज स्टडी गराउँदैन, 3टा चिजको मात्रै स्टडी गर्दैछ साइन्सले। ब्रेन, माइन्ड एन्ड कन्सियसनेस, मन, बुद्धि र चेतना। हाम्रो जीवनमा पनि 3टा इम्पोर्टेन्ट हो। यो उपनिषदहरूको हिसाबले भनौँ भने एउटा मान्ने एउटा कार हो, गाडी छ, गाडीमा एउटा पेसेन्जर बसेको छ, त्यो पेसेन्जर मालिक हो, त्यसलाई पुर्याउनु पर्ने छ कहीँ टुङ्गोमा। एउटा ड्राइभर छ अनि एउटा स्टेयरिङ छ। यो 3 चिज इम्पोर्टेन्ट हो। अरू रल त छ इम्पोर्टेन्ट, तर सबभन्दा इम्पोर्टेन्ट 3टा चिज हो।
स्टेरिङले ठिक काम गर्दैन भने एक्सिडेन्ट हुन्छ, ड्राइभरले ठिक चलाएन भने बाटो जानेन भने बिगार्छ। पेसेन्जरले त के हो बेचारा, ऊ त बसेको छ, उसले त त्यति हो, उसले कम्युनिकेट पनि ल्याङ्ग्वेज मिल्दैन, फ्रेन्च र इन्डियन नेपाली बसेको जस्तो हो त्यहाँ, किनभने उसको मेटाफिजिकल ल्याङ्ग्वेज छ, जो बसेको पेसेन्जरको ब्रेनको फिजिकल ल्याङ्ग्वेज छ। ऊ त आत्मा त पराभौतिक हो नि त, उसले कसरी मेसेज पास गर्छ। र ब्रेन इम्पोर्टेन्ट भयो, ड्राइभर इम्पोर्टेन्ट भयो। ड्राइभर जति एक्सपर्ट छ त्यति छिटो र त्यति सजिलो पाराले उसले टुङ्गोमा पुर्याउने हो। यो हाम्रो बुद्धि जति विकसित भयो, ब्रेन पावर जति क्लियर, दुईपट्टिको ब्रेन मिलेर सिङ्क्रोनाइज भएर सुपर ब्रेन बन्यो भने हामी यो आत्मालाई यो मनुष्य जीवनमा सही ढङ्गले सही टुङ्गोमा छिटो पनि तरिकाले पुर्याउन सक्छौँ। मन स्टेरिङ हो, अब स्टेरिङ एकपट्टि घुम्ने मात्रै भइदियो भने त्यो बेचारा ड्राइभरले के गरोस् त, या स्टेरिङ फेल भइदियो भने त्यसले के गर्छ, फेरि त्यसको हातमा केही छैन। आध्यात्मिकता भनेको, धार्मिकता भने चाहिँ त्यो ईश्वरसँग पुग्नु, मोक्षको बाटोमा लाग्नु अथवा मृत्यु पश्चात स्वर्गको बाटोमा जानु भन्ने जुन एउटा व्याख्या गरिन्छ नि, त्यो सत्य होला, त्यतापट्टि नजाउँ। यो जीवनमा हामी त हरेक कुरा चाख परख गर्छौँ, हामीले देखेको कुरा मात्रै, तर्कमा मात्रै, सत्यमा मात्रै, तथ्यमा मात्रै विश्वास गर्छौँ, जसलाई विज्ञान भन्छौँ। राइट। अध्यात्मलाई चाहिँ त्यसरी हामीले अङ्गीकार गर्ने, अँगाल्ने हो भने त्यसले हाम्रो अहिलेको जीवनमा के फरक पार्छ? सबै त फरक पारेको नि। अहिलेको युग के हो, कम्प्युटर युग हो होइन। कम्प्युटर के हो, ब्रेनको त एउटा सानो डुप्लिकेसन हो। एकखेप न्युरोलोजिस्टले बसेर मिटिङ गर्दै थियो, उहाँहरूको सेमिनार थियो, यो ब्रेन जतिको कम्प्युटर बनाउनु कति ठाउँ लिन्छ भने यो काठमाडौँभरिको साइजको बनाएर पनि ब्रेनको पावरलाई भ्याउँदैन भनेर। त्यस्तो सुपर कम्प्युटर हामी भित्रमा छ, त्यसलाई हरेकको भित्र छ नि। त्यो सुपर कम्प्युटरले युज गऱ्यो भने त 99% प्रब्लम त त्यसैमा हल भइगयो नि। प्लस यो स्टेरिङलाई ठिक राख्नु पर्यो, त्यति त हो। अनि त्यो काम, यो दुइटै काम साइन्सले सक्दैन। राइट ब्रेनलाई डेभलप गर्ने, राइट ब्रेनको न्युरोन्सलाई एक्टिभ गर्ने, त्यो देब्रे हातले लेख्नुको अलावा साइन्सले केही भेटेको छैन। थाहा भयो राइट ब्रेन यस्तो छ, केही न केही खुल्छ भन्ने पनि थाहा भयो, तर तपाईँले नेटमा राइट ब्रेनको पढ्यो भने धेरै पाउनुहुन्छ, साइन्सले थाहा पाइसक्यो। बट हाउ टु एक्टिभेट द न्युरोन्स अफ राइट ब्रेन, त्यो साइन्सकोमा छैन। हाम्रो र भन्यो वेयर साइन्स एन्ड्स स्पिरिचुअल साइन्स स्टार्ट्स। मैले त के भन्छु भन्दा साइन्स फिजिकल साइन्स हो, स्पिरिचुअलिटी मेटाफिजिकल साइन्स हो। यसलाई पराभौतिक भन्छौँ हामी। यो भौतिक विज्ञान हो, विज्ञानलाई हामीले खालि विज्ञान भन्छौँ। एक्चुअली यसको क्लियर डेफिनेसन चाहिँ भौतिक विज्ञान हो। अध्यात्म चाहिँ पराभौतिक विज्ञान हो। र जहाँ यहाँ गएर यो स्टप गर्छ त्यहाँबाट पराभौतिक विज्ञान सुरु हुन्छ। यो बडा रोचक वाक्य भन्नुभयो, यो ब्रह्म वाक्य जस्तै हो। जब विज्ञान टुङ्गिन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ। यसलाई अलि व्याख्या गरौँ। अब मैले फर इक्जाम्पल ब्रेनको कुरा गरेँ, राइट ब्रेनलाई एक्टिभेट गर्ने उपाय साइन्सकोमा छैन, त्यहाँबाट अध्यात्मकोमा फर्मुला छ जसले राइट ब्रेन एक्टिभ हुन्छ। मनलाई कन्ट्रोल गर्ने साइन्सकोमा कुनै ब्रेक छैन। के छ भन्नुहोस् त, साइन्सले सबै चिजलाई रोक्ने ब्रेक बनायो, मनलाई रोक्ने कुनै ब्रेक साइन्ससँग छैन। तर मनलाई रोक्ने ब्रेक अध्यात्ममा छ। त्यो जो कन्सियसनेस छ, चेतना, जसले हामी जीवित छौँ। मेरो हजुरलाई एउटा बिचमा सानो घटनै सुनाइदिउँ म। एकजना डक्टरले भने भित्र कुनै भगवान्को भर्गो ज्योति छैन। यो तपाईँहरूले अध्यात्मको मान्छेले ढाँट्दैछ, बेकारमा कुरा गर्दैछन्। किन डाक्टर साहब भने नि मैले, हामीले एक्सरे गऱ्यौँ, एमआरआई गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ, सबै प्रकारको टेस्ट गऱ्यौँ। यदि भित्र त्यो लाइट हुँदा त कहीँ न कुनै एक्सपेरिमेन्ट आउनुपर्ने थियो, र भित्र कुनै लाइट छैन। वी हेभ क्लियरली हामीले हेरिसक्यौँ भित्र कुनै लाइट छैन भन्यो। मैले पनि डाक्टर साहब मान्छेको खुनमा केही बिमारी छ भने यो आँखाले हजुरले भन्न सक्नुहुन्छ यो बिमार हो भनेर? होइन, त्यसको लागि त माइक्रोस्कोप चाहिन्छ भने। हजुरको माइक्रोस्कोपको के लिमिट छ भने नि के भन्नुहुन्छ? हामीले एटोमिक माइक्रोस्कोप बनाइसक्यौँ, एटमलाई परमाणुलाई हेर्ने पनि हामीले माइक्रोस्कोपलाई बनाइसक्यो भने। मैले पनि डाक्टर साहब एटमभित्र पनि इलेक्ट्रोन छ, प्रोटोन छ, न्युट्रोन छ, क्वार्ज भन्ने सब एटोमिक पार्टिकल छ। त्यो इलेक्ट्रोनभित्र के छ, प्रोटोनभित्र के छ, क्वार्जभित्र के छ, त्यो पनि हेर्ने माइक्रोस्कोप बनाउनु भयो भने नि त्यति त हामी सम्भव भएको छैन भन्यो। मैले भने साइन्सले भन्दैछ जो चिज जति सूक्ष्म छ त्यति नै बेसी पावरफुल छ। यो साइन्सले यो कुरो थाहा पाइसक्यो। त्यो लाइट जो म कुरा गर्दैछु सूक्ष्म छ त्यो त्यति नै शक्तिशाली छ। स्मल इज ब्युटिफुल। या, र त्यो ज्योति जसको म कुरा गर्छु त्यो त इलेक्ट्रोन भन्दा पनि सानो छ। बिकज इट इज ए इनर्जी ड्यु टु विच यो गड पार्टिकल्स पनि क्रिएट भयो। र
त्योभन्दा पनि सूक्ष्म छ। हजुरको यन्त्र ठुलो भयो, त्यो लाइट सूक्ष्म भएर नदेखेको भने लु म तपाईँको कुरा एकछिनको लागि मानिहालेँ, तर फेरि तपाईँले भित्र देख्नु पाइन्छ अरे भन्नुहुन्छ, तपाईँले कसरी हेर्नुहुन्छ भने नि मैले भने भगवान्ले सबको भित्र एउटा डिभाइन माइक्रोस्कोप फिट गरिदिएको छ। जसलाई कसैले थर्ड आई भन्यो, कसैले दिव्य नेत्र भन्यो, कसैले शिव नेत्र भन्यो, यो भाषाको झगडा हो, त्यो सम्प्रदायको झगडा हो। अनि मान्छेले यहाँ भन्छ नि थर्ड आई, यहाँ होइन थर्ड आई, यहाँ त पिट्युटरी ग्ल्यान्ड छ, साइन्सले एक्सेप्टै गर्दैन। तर जहाँ हाम्रो अप्टिक नर्भ्स मिट गर्दैछ यसको करिब 4 अङ्गुल पछाडि, त्यो पोइन्ट थर्ड आईको पोइन्ट हो, भित्रपट्टि, यहीदेखि भित्रपट्टि, यो दुईटाको बिचमा भनौँ न, पिनियल ग्ल्यान्डको छेउमा मात्रै त्यो पोइन्ट, त्यो जहाँ त्यसैले ध्यान गराउँदा कन्सन्ट्रेसन पनि यहाँ बिचमा भित्र गराउने भन्छ कि, तर त्यो भनेर भएन नि, त्यो त देब्रे ब्रेनले थिङ्क गर्छ। देब्रे ब्रेनको त एक्टिभिटी 0 हुनु पर्यो, तब त राइट ब्रेनमा बस्छ त्यो। र त्यो पोइन्ट एकैचोटि दुईटा खुट्टामा त हुँदैन, मन त एक ठाउँ जाने हो, दुई ठाउँ त जानै सक्दैन। र त्यो थर्ड आईको पोइन्ट त्यहाँनिर डिभाइन माइक्रोस्कोप छ, मैले भने त्यसलाई त कसैले थर्ड आई भन्यो, त्यो माइक्रोस्कोपबाट त्यो लाइट, त्यो एउटा नाम दिएको, बिम्बात्मक नाम दिएको हो। त्यही त उस डक्टरलाई बुझाउन लागि मैले भने एउटा डिभाइन माइक्रोस्कोप छ हाम्रो भित्रमा, जो यति पावरफुल छ कि त्यो लाइटलाई पनि देखाइदिन्छ। डक्टरलाई र पनि तर्क गर्ने अलिकति रहर भएछ कि, छ भने म आफै हेरिहाल्छु नि, फेरि गुरुको किन आवश्यकता पर्यो भने नि। उसको त्यो माइक्रोस्कोप परिरहेको थियो, माइक्रोस्कोप एउटा लेन्स तल हुन्छ एउटा माथि हुन्छ, मैले दुईवटा मन परि घुमाइदिएँ। डक्टर साहब तल केही देखिन्छ देखिँदैन भने यो मिलेको हुनुपर्छ अर्डरमा दुईवटा लेन्सको। ओ भित्रको त्यो डिभाइन माइक्रोस्कोप लेन्स मिलाउने इन्जिनियर चाहिँ गुरु हो, त्यसले मिलाइदिएपछि देख्छ भनेपछि माने उसले। र साइन्स त्यसरी साइन्सको एक रोकिएको छ, त्यो साइन्सलाई मेटाफिजिकल साइन्समा लाने साइन्सकोमा केही उपाय छैन। त्यो मेटाफिजिकल साइन्स चाहिँ अध्यात्म हो। त्यतिसम्म भए पनि तर्क गर्न त थाल्यो नि विज्ञानले। अब हुँदा हुँदा ब्ल्याक होलको थ्योरीदेखि लिएर स्टेफन हकिङहरू आए गए, त्यहाँसम्मको कुरा त अगाडि बढ्न थाल्यो नि त। त्यो राम्रो हो नि त। ब्ल्याक होल हामीले शून्य अवस्थामा ईश्वर थियो भन्छौँ, साइन्सले पनि त्यो भन्छ लास्टमा ब्ल्याक होल रहने हो। हामीले कालीको, हाम्रो यहाँ कथा छ कि दुर्गालाई जब पुरा रिस उठेर काली बन्यो, जब उसकोमा इनर्जी एकदमै कन्डेन्स्ड भयो, एकदमै एक्सट्रिम भयो, ऊ ब्ल्याक भयो। हामी सम्झिन्छौँ लाइटमा बेसी इनर्जी छ, तर अहिले साइन्सले प्रुभ गर्यो लाइटभन्दा ब्ल्याकमा झन् बेसी इनर्जी छ। ब्ल्याक होलले त सूर्यलाई पनि खाइदिन्छ। र त्यति बेला त्यो जब काली रूप धारण गर्यो, मिन्स ब्ल्याक होलको रूप लियो उसले सबैलाई खाने भयो। शिवले उसलाई शान्त गर्यो भन्ने त्यो पछि कथाहरू पढ्छौँ। र अब हाम्रो कुराहरूलाई बिस्तारै साइन्सले प्रुभ गर्दै जाँदैछ। सो म त इन्जोय गर्छु साइन्सलाई, साइन्स नराम्रो भन्दिनँ नि, साइन्स पूरक हो अध्यात्मको, अध्यात्मको पूरक हो। अध्यात्मलाई पुष्टि गरिदिँदैछ। राइट पूरक पनि हो। के हो भन्दाखेरि जस्तो दुईवटा खुट्टा छ, अर्को एङ्गलले कुरा गरौँ भने एउटा खुट्टा भौत विज्ञान हो, एउटा खुट्टा अध्यात्म हो। यसरी हामीले यो मिडल पाथलाई लियौँ भने हाम्रो लाइफ सक्सेस हुन्छ। खालि विज्ञानलाई लिएर हिँड्ने पनि दुःखी हुन्छ, खालि अध्यात्मलाई लिएर हिँड्ने पनि दुःखी हुन्छ। दुःखी हुँदैन, ऊ चाहिँ सुखी नहुन सक्छ। अध्यात्ममा दुःखी त नहोला, सुखी चाहिँ हुँदैन। र पनि त्यो के छ भने उसको विकास हुँदैन नि। अब इक्जाम्पल लिनुहोस्, रामकृष्ण परमहंस, ऊ अध्यात्ममा परिपूर्ण थिए, तर उसले के गर्नु पायो? विवेकानन्दले गरे नि, किन उसको देब्रे दाहिने दुइटै एक्टिभ थियो। र भौतिक जानकारी, भौतिक विज्ञानको तपाईँले सहयोग पनि लिनुहोस्, अध्यात्म पनि बाट मनलाई कन्ट्रोल गर्नुहोस्, यो दुइटाको सामञ्जस्य छ भने लाइफमा त्यो लाइफ ब्युटिफुल लाइफ हुन्छ। त्यसलाई बुद्धले मिडल पाथ भन्यो। बुद्धले भन्नुभयो, पछि राम्रो इलाबोरेसन रजनी सोसुले गरेका छन्। अरू थुप्रैले, मैले एकजनाको अब थुप्रोको नाम लिएर के गर्ने भनेर एउटाको नाम लिइहालेको। र जिन्दगी पनि साँच्चैकै मध्यपात नै हो, त्यही हो, अतिवाद रही, त्यही हो जिन्दगी। यो लाइफ एक्चुअली मैले बुझ्दाखेरि भगवान्ले दुःख पाउनु बनाएकै होइन, इन्जोय गर्नु लागि बनाएको। सिस्टम नबुझेर आज हामी दुःख पाइरहेको छौँ। मलाई त कस्तो माया लाग्छ नि, हृदयबाट भनेको मैले हजुरलाई, माया लाग्छ कि यो संसार किन दुःखी छ, सिस्टम नजानेर। फेरि बुझाउँदा पनि कतिलाई त बुझ्दै खोज्दैन, के गर्ने। अब भरिएको छ नि त, लेफ्ट ब्रेनमा बढी भरिएको छ। अब त्यसबाट त तपाईँले फेरि म धेरै जान्ने सम्झिहाल्छ पहिल्यै हो। प्रब्लम लेफ्ट ब्रेनकोमा एउटा के माइनस प्रब्लम छ भने, अलिकति बेसी जान्ने भयो भने, यसले अलिकति यसमा बेसी इन्फर्मेसन आयो भने, म जति जान्ने कोही छैन भने पहिला मानिहाल्छ। साइन्सले भन्छ यो क्लोज्ड वन विथ लिमिटेड केपासिटी हो, सीमित क्षमता भएको दिमागलाई लिएर मैले यति पैसा पाएँ, म चाहिँ संसारको श्रेष्ठ सबभन्दा ठुलो धनी सम्झेको जस्तै हो। त्यो उसलाई क्लियर थाहा भयो भने, किन सक्रेट्सलाई जब सोध्यो सुक्रातलाई कि तिमीलाई संसारले महाविद्वान किन मान्छ, त उसले के भन्यो? बिकज आई नो द्याट आई नो नथिङ। मलाई थाहा छ कि मलाई केही पनि थाहा छैन।
त्यो भावना हुने मान्छेले लाइफमा इन्जोय गर्छ, अगाडि बढ्छ, सिक्छ। जसले पहिले म चाहिँ धेरै जान्ने भयो भने उसले उसको बिग्रिन्छ कुरा। तपाईँलाई केही थाहा छैन भनेर शून्यताबाट सुरु गर्ने हो नि अध्यात्मकताको पनि, म पनि तर्कमा मात्रै जान्दछु, मेरो पनि लेफ्ट ब्रेनको मात्रै कुरा हो, तर अध्यात्मकता त्यहाँबाट सुरु हुन्छ जहाँबाट तपाईँले मलाई केही थाहा छैन भन्ने बोध हजुर हुन्छ। हजुर मेरो सञ्चित केही छैन भन्ने कुरा आफू जिज्ञासु भएर बस्यो भने चाहिँ सिक्छ। म पहिले जान्ने हो भने उसले केही सिक्नु सक्दैन। त्यो भन्छ नि यो मानिलिउँ पहिला फुलअप छ कोही भाँडा केही चिजले भरेको छ त्यसमा हाल्नु भयो भने त पोख्छ नि बाहिर। मलाई गीता पनि कण्ठै छ, उपनिषद पनि कण्ठै छ, पुराण पनि कण्ठै छ, बाइबल पनि कण्ठै छ, त्रिपिटक पनि कण्ठै छ, कुरान पनि कण्ठै छ भनेर भन्यो भने त्यो कण्ठ मात्रै हुन्छ, प्रवचन दिन सक्छ। तर हजुरलाई एउटा घटना सुनाऊ। हजुर जनार्दन घिमिरेज्यूलाई चिन्नुहुन्छ, मेरो उहाँ अभिन्न मित्र हुनुहुन्थ्यो, दिवंगत हामीले दिवंगत हुनुभयो। मेरो चाहिँ एउटा ठुलै हानि भयो जस्तो लाग्छ मलाई नि, साथै मित्रता नि हाम्रो। एक दिन उहाँले यसरी नै शास्त्रको कुरा गर्नुहुन्थ्यो, उहाँ त बहुत प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। र मैले उहाँलाई भने घिमिरेज्यू हजुरले एउटा सानो कुरा सोधौँ भने नि, हजुरले सबै नलेज हासिल गरेको परा हो कि अपरा हो भने, म त विद्वान मान्छे भनिहाल्नु भयो यो अपरा हो भन्नुभयो। मैले भने शास्त्रले भनेको छ मुक्ति र शान्ति त पराले दिन्छ, पराविद्याले दिन्छ, यो त अपराविद्या हो। खोइ पराविद्या भने उहाँलाई कस्तो चिसो पसेको हो, हजुर त्यो पराविद्या कसरी सिक्नु पाइन्छ भनेर। कतिवटा विद्वानलाई फेरि थाहा छ मैले सब शास्त्र पढेको उपनिषद यो अपराविद्या हो। अपरा भनेको विदिन द ब्रेन एन्ड सेन्सेस, बुद्धि र इन्द्रियको अन्तर्गतको विद्या। पराविद्या भनेको जो बुद्धिदेखि पर छ त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा मेटाफिजिकल भन्छौँ, पराभौतिकी भनौँ, मेटाफिजिक्स भनौँ। त्यो विद्या किनभने अहिले त मेटाफिजिक्समै पनि पिएचडी गर्न थाल्यो नि, त्यसलाई फेरि त्यो परालाई अपरा बनाउन पनि थालिसक्यो। हो मुण्डको उपनिषदमा कहाँसम्म लेखेको छ भन्दाखेरि यदि हजुरले मुण्डको उपनिषदको बेला पढ्नुभयो भने चारै वेद 6 शास्त्र 18 पुराण निरुक्त छन्द सबै अपरा हो भनेको छ। सबै अपरा भनेको छ। यसमा त विवाद नै भएन नि। जस्तो भागवत गीता भनेको कृष्ण र अर्जुनको संवाद हो, त्यसलाई अझ लिपिबद्ध गर्नलाई अरू चाहियो होला, सञ्जयले त्यसलाई रेकर्ड गरिदियो होला, वेदव्यासले लेखे होला, अरू थुप्रै कुरा त उनीहरूको न हो, उनीहरूको यो त कृष्णको अनुभूति हो नि, हाम्रो लागि त के हो रेफरेन्स मात्रै त हो। राइट कुरा हो, राइट कुरा हो। त्रिपिटक त त्यति बेलाका बुद्धको आफ्नो अनुभूति नै हो, हाम्रो लागि त त्यो अनुभूति पनि लिपिबद्ध गरेको। मतलब जस्तो मैले पानी पिएँ, अब या मैले चिनी खाएँ, गुड खाएँ, त्यसको स्वाद छ भनेर मैले भने, त्यो पढ्नेलाई त त्यो स्वाद त अनुभव हुँदैन नि। उसले त केवल त्यो स्वादको बारेमा सुन्न सक्यो, टेस्ट त गर्न सकेन नि त। यसमा बडा रोचक कुरा छ। अब गुलियोकै कुरा गरौँ, चिनी कस्तो हुन्छ भनेर त्यो चाख्नेलाई भनौँ भने गुलियो, रसभरी कस्तो गुलियो, उखु कस्तो गुलियो, सिन्की पनि ढुँडी परेको बिग्रिएको कस्तो भन्दा त्यो पनि गुलियो गुलियो खालको, सबै विषय गुलियो। तर कस्तो गुलियो त? आँप पनि गुलियो, त्यही त भन्दैछ। छुर्पी पनि गुलियो गुलियो अलि खाएपछि। प्र्याक्टिकल र थ्योरीमा यसरी यो डिफ्रेन्स छ। त्यो टेस्ट गर्नेलाई थाहा छ यो गुलियोमा के डिफ्रेन्स छ, किताब पढ्नेलाई त्यो गुलियोमा के डिफ्रेन्स छ थाहा हुँदैन। र भन्यो कि एउटा कबीरले भनेछ गगनमण्डल बीच गौ बिहानी, धरती छाछ मानी, माखन माखन सन्तन काया, छाछ जगत वर्तानी। अर्थात् घिउ चाहिँ सन्तले खाइदियो, त्यसको छाछ मात्रै दुनियाँले भेटिरहेको छ। प्र्याक्टिकल त उनीहरूले एक्सपिरियन्स गरेर इन्जोय गर्यो, दुनियाँले थ्योरी मात्रै पढेर। मैले त कतिको एउटा कथा सुनाउने गरेको छु यो यस्तो कार्यक्रमहरू न, कि गाह्रो हुल्सपट्टि मान्छेले सुन्तला खाँदैन थियो पाहाडमा, त्यसै सलेर गले जान्थ्यो। हजुर जस्तै कोही मान्छे पुगेछ त्यहाँ घुम्दै, अरे पाहाडको सुन्तला त मिठो हुन्छ किन नखाएको भने, यो त टर्रो हुन्छ टेस्ट भन्यो। एकजना एउटा सुन्तला टिपेछ, बोक्रासँग टोकेछ, थुकेर गएर फ्याँकेछ। उसले बुझिहाल्यो यिनीहरूले सुन्तला खान जानेन भनेर, उसले अर्को सुन्तला टिपेर बोक्रा निकालेर गुदिदिएको। त्यो दिनदेखि त्यो गाउँकोलाई थाहा भयो गुदी पो खानु भन्ने रहेछ, बोक्रा होइन रहेछ। आजको युथले यो बोक्रा हेर्दैछ धर्मको, र युथ इन्ट्रेस्ट नलिएको। मेरो कार्यक्रममा युथले यति इन्जोय गर्छ, इन्जोय मात्रै गर्दैन एक्सेप्ट पनि गर्छ। बिकज वाट वी आर टकिङ इज प्र्याक्टिकल, उसको जीवनमा चाहिने कुरो हो। विदाउट राइट ब्रेन उसले लाइफ इन्जोय गर्न सक्दैन। हामीले तमसोमा ज्योतिर्गमयमा यस्ता श्रृङ्खला हामीले महिनामा एउटा त गर्दै थियौँ, तर व्यावहारिक रूपमा गर्नु भन्ने कति राम्रो नाम राख्नु भएको छ। मैले त नाम सुन्दा नै खुसी लागेको कि एक्चुअल त यो हो नि, अध्यात्मलाई नि सङ्केत गर्ने हो नि, तमसोमा ज्योतिर्मय मृत्युमा अमृतगमय। अब मान्छेहरूले त आफै जान्ने हो, आफै परख गर्ने हो, आफैले टेस्ट गर्ने हो। यो त
जुनसुकै कुरा प्रवचन दिएर त हुँदैन, तिमी यस्तो बना भनेर, त्यो त उपदेशक मात्रै हो। हो मूल प्रश्न भनेको तपाईँले जन्मिँदाखेरि बालबच्चाहरू, हामी पनि जन्मिँदाखेरि हाम्रो दाहिने मस्तिष्क चाहिँ खुला थियो, त्यसमा केही न केही सञ्चित थियो। अहिले त्यो हराउँदै गयो। सबै कुरा देब्रेबाट गर्छौँ, विश्लेषण त्यहीबाट गर्नु पर्यो, काम त्यहीबाट गर्नु पर्यो, भाषा त्यही हो, ज्ञान त्यही हो, विज्ञान त्यही हो। तर कल्पनाशीलता त्यो होइन, सृजनशीलता त्यो होइन। त्यही भएर त अहिले कल्पनाशीलता र सृजनशीलता छैन। एकदम राइट कुरा। कसरी हुर्काउने त अब बालबालिकालाई? कति स्वतन्त्र छोडिदिने? होइन, स्वतन्त्र होइन, अथवा कस्तो स्कुलिङ? एक्चुअली हेर्नुहोस् है, हुन्छ नि, एउटा सुपरभाइजर, एउटा काम गर्ने लेबर हुन्छ। लेबरलाई सुपरभाइजर बनाइदिनु काम बिग्रिन्छ, किन सुपरभाइजरमा जुन गुण छ त्यो लेबरमा हुँदैन। देब्रे ब्रेन लेबर हो, सुपरभाइजर राइट ब्रेन हो। अहिले यसरी नै सुपरभाइजर बनाएको छौँ हामीले। फर इक्जाम्पल म हजुरलाई भनौँ, हजुरले केही काम गर्नुभयो, कतिवटा डिसिसन लिनुहुन्छ, कोही बेला लाइफमा त्यस्तो मान्छेले एक्सपिरियन्स पाउँछ, मैले त्यो डिसिसन रङ लिएँ, त्यो राइट लिएको भए मैले आज यो दुःख पाउने थिएन भने। त्यस्तो घटनाहरू प्रत्येकको जीवनमा केही न केही घटिरहेको हुन्छ। त्यो कसले लियो? लेफ्ट ब्रेनले लियो। किन लेफ्ट ब्रेनलाई पास्ट थाहा छ, प्रेजेन्ट थाहा छ, उसलाई फ्युचर थाहा छैन। राइट ब्रेनलाई फ्युचर पनि थाहा छ, उसले त्यहाँबाट त्यो जो डिसिसन लिन्छ त्यो त फ्युचरसँग कनेक्टेड एनर्जीबाट कस्मिकबाट लिँदा फ्युचर रिलेटेड डिसिसन लिन्छ। अरे डिसिसन राइटले लिनुपर्ने थियो, लेफ्टले एक्जिक्युट गर्नुपर्ने थियो। अहिले लेफ्टले डिसिसन लिँदैछ, लेफ्टले एक्जिक्युट गर्दैछ, कहाँबाट सुख पाउने? शक्ति पृथकीकरण नै भएन, त्यहाँ त सबै आफैले गरिदियो। हो नि, विकेन्द्रीकरण नै भएन। त्यो हो एक्चुअली। अनि यदि अब बेचारा नानीको प्रब्लम के छ भने उसको राइट त डेभलप छ, लेफ्ट छैन, एक्जिक्युटिभ ब्रेन छैन, त्यसो गर्दा ऊ पनि हेल्पलेस छ। अहिले हामी के भएको छौँ? एक्जिक्युटिभ ब्रेन फिट भयो, सुपरभाइजिङ ब्रेन छैन। र दुईवटा ब्रेन मिल्नु पर्यो, अनि प्लस मनलाई चिन्नु पर्यो। यो इनोभेटिभ मान्छेहरू छन् नि, नयाँ नयाँ कुराहरू सोचिरहन्छ नि, तिनीहरूको चाहिँ राइट ब्रेन चल्यो। राइट ब्रेन हो। केही पर्सेन्टेजमा त हजुरको पनि चलेको हुन्छ, सबैको चलेको छ, तर धेरै कम पर्सेन्टेजमा चलेको छ। जतिको लेफ्ट चलेको छ त्यतिको राइट चल्यो भने पो लाइफ इन्जोय गर्छौँ हामी। दुईवटा खुट्टा इक्वली भगवान्ले सब चिज डबल दिएको छ। हेर्नुहोस्, हात डबल छ, कान डबल छ, आँख डबल छ, सबै कुरो दुईवटा दिएको छ। ब्रेन पनि दुईवटा दिएको छ। दुईवटा हातले मिलेर काम गर्दा कति सजिलो पाले गर्छौँ, दुईवटा खुट्टा लिँदा कति पाले गर्छौँ, दुईवटा आँखाले मिलेर काम गर्दा कति मजाले देख्छौँ, दुईवटा कानले सुन्दाखेरि कति प्रष्ट भएर आउँछ हामीलाई। ठिक त्यस्तै दुईवटा ब्रेनले मिलेर काम गऱ्यो भने लाइफ पर्फेक्टली लिड गर्न सक्छौँ। तर त्यसमा पनि एउटा कन्डिसन छ। ड्राइभर एक्सपर्ट भयो, स्टेरिङले काम गरेन भनेर पनि काम लागेन। मन पनि क्लिन हुनु पर्यो। आज साइन्सकोमा कुनै फर्मुला छैन, विद्वानहरूको पनि फर्मुला छैन मनलाई कसरी शुद्ध गर्ने, जसमा ब्रेनै छैन। उनीहरू मन भन्ने नै पत्याउँदैनन्। उनीहरूले जे देखिन्छ स्क्यान गर्दा जे छ त्यो नै मन भन्ने ठान्छन् नि। कतिले त्यस्तो पनि कन्फ्युजन छ, तर कतिले बुझेको पनि छ भने मन बिमारी छ, हजुरको मन रोगी छ भनौँ, मनभित्र बेहोरा बनिसक्यो। यसरी बुझौँ, हाम्रो शरीर त 3 किसिमको हुन्छ नि अध्यात्मको आँखाबाट हेर्दा। एउटा यो स्थूल शरीर भयो, भौतिक शरीर, जसलाई विज्ञानले यो मात्रै मान्छ। अर्को त्यहाँभित्रको सूक्ष्म शरीर जहाँ मन हुन्छ, र अर्को आभा, बाहिरको आभा मण्डलको शरीर, कारण शरीर भन्छ त्यसलाई। त्यो त ठिक छ कि मनलाई शुद्ध गर्ने फर्मुला म एउटा सानो हजुरसँग राख्छु। अब फेरि कहिले मुलाकात हुन्छ हो। मनलाई शुद्ध गर्ने कुनै फर्मुला कसैसँग छैन, किनभने जसमा ब्रेनै छैन त्यसलाई कसरी बुझाउने कि भाइ तिम्रो भित्र यो बिमारी छ, यो नराम्रो छ, तिमी दूर गर भनेर। मनलाई शुद्ध गर्ने एउटा तरिका छ। इनर्जी कुनै पनि इनर्जीमा ब्रेन हुँदैन। हावाको इनर्जी, एयर इनर्जीलाई लिनुहोस्, वाटर इनर्जी लिनुहोस्, फायर इनर्जी लिनुहोस्, कसैमा पनि ब्रेन छैन। हावाले मैला बोक्यो, हजुर घरमा आँधी आउन थाले, हजुर झालहरू बन्द गर्नुहुन्छ, त्यो हावालाई त्यसलाई भने हे हावा त मैला नबोक भने चाहिँ बुझ्छ उसले, हाम्रो कुरा बुझ्दैन नि। तर हावालाई शुद्ध पार्ने एउटा फर्मुला छ त्यहाँ। उसको भेलोसिटी घटाइदिउँ, स्पिड घटाइदिउँ, आफै हावा शुद्ध भइहाल्छ। ग्रेट वल अफ चाइना त्यस कारणले बनायो। पुरा बालु बोकेर लान्थ्यो, पुरा बेजिङ सहरलाई छोपिदिन्थ्यो त्यसले, त्यो वालसँग टक्राएर त्यसको भेलोसिटी घट्यो, बालु त्यहीँ झरिहाल्थ्यो। र मनको जबसम्म स्पिड छ, मनले नाना प्रकारको भाइरस बोक्छ, काम, क्रोध, लोभ, मोह, नराम्रो बानीहरू सबैले बोक्ने हो। यसको स्पिड घटाउन सक्यो भने, किन साइन्सले भन्छ 4 किसिमको स्पिड छ, डेल्टा, थीटा, अल्फा अनि बीटा। मलाई साइन्सले त्यसरी हेल्प गर्छ नि त, किनभने साइन्स नजानेको भए मैले यो पुरानो व्याख्या त आजभोलिको युथले बुझ्दैन पनि, हामीलाई पनि आफूलाई पनि छ्याङ्गै हुँदैन। डेल्टाको स्पिड हो 0.5 to 4 साइकल्स पर सेकेन्ड, थीटा 4 to 8 हो,
अल्फा 8 to 12 हो, बिटा 12 to 60 हो। बिटामा गएपछि यो मनले नाना प्रकारको भाइरस बोक्छ र यो मनलाई कोही स्पिड घटाइदियो भने अटोमेटिक क्लिन भयो नि। यसलाई लेक्चर पढ्दै परेन नि, शास्त्र सुनाउनै परेन, उपदेश दिनै परेन। यसरी बुझे पनि हुने रहेछ। बडा चञ्चल चञ्चल फटफटे कहीँ मनै नअडिने, कहिले यो गर्ने के गर्नेले त्यसले बिगार पनि त्यसले गर्न सक्छ, तरक्की पनि त्यसले गर्न सक्छ। तरक्की त जेनरली गर्दैन, बिगारै बेसी गर्छ। किनभने मन चञ्चल छ भने त्यसले भाइरस बोक्छ, भाइरस बोक्छ। अनि चञ्चल त्यसरी नानीहरू चञ्चल भएको बेग्लै कुरा हो। त्यो राइट ब्रेनले पनि चञ्चल उनीहरूलाई त्यो खेल्ने कुदेपट्टि लगाएको हुन्छ। शैशवकालको चञ्चलता त स्वाभाविकता हो नि। त्यो त स्वाभाविकता हो, त्यो त हुन पनि पर्छ। फेरि हजुरले हेर्नुहोस्, मैले के पाएँ भने लेफ्ट ब्रेन डिप्रेसन टेन्सन ल्याउने लेफ्ट ब्रेन हो, राइट ब्रेन मस्ती दिने ब्रेन हो। तपाईँ नानीहरूलाई हेर्नुहोस्, त्यो म एक दिन कुनै स्कुलमा थिएँ, हाफ टाइममा नानीहरूको जब त्यो छुट्टी हुन्छ नि, कस्तो खेलेको हाँसेको उफ्रेको। बुढो मान्छेहरूलाई त्यस्तै खेलेको हाँसेको पाउनुहुन्छ? झिजो मान्छन् उनीहरू त, कति खेलेको कति कुदेको भन्छ। भन्छु किनभने उनको लेफ्ट ब्रेनमा मस्ती छैन नि। राइट ब्रेन त मस्त ब्रेन हो। राइट ब्रेनले तपाईँको एक्टिभ छ भने तपाईँ 90 वर्षको बुढो भयो भने तपाईँ त्यत्तिकै हाँसिलो र इन्जोइङ हुन्छ लाइफमा। र राइट ब्रेनले एक्टिभ नगरे पो मान्छेले यो अनुहार बिग्रेको उसको। यो त भगवान्ले त, किनभने कुनै पनि आमा बाउले मेरो छोराछोरीले दुःख पाओस् भनेर चाहँदैन। भगवान्ले यो संसार बनायो, हामी भगवान्को अंश भएपछि उसले के दुःखको लागि संसार बनाएको? एक्चुअली त गेम हो यो। हार्ने मान्छे रुन्छ, जित्ने इन्जोय गर्छ। हामी मन र मायासँग हार्यौँ, सो वी आर इन सफरिङ। हामीले जितिहाल्यो भने यो लाइफ हाम्रो, यो संसार त हाम्रो लागि त स्वर्ग जस्तै भयो नि त। हामी त एक प्रकारले यो त तारिख धाउन आएको भनौँ न, काजमा आए जस्तो न हो। अघि तपाईँले ईश्वरको अंश भन्नुभयो। त्यो ईश्वर भनेको फेरि हामीले बुझेका ईश्वर फोटो भएका विभिन्न धर्मका पात्रहरू होइनन्। त्यो त आकारमा ल्यायो कि, त्यो त एउटा मेटाफिजिकल इनर्जी हो, कस्मिक इनर्जी। कस्मिक इनर्जी हो। त्यसको अंशका रूपमा हामी अंशको रूपमा हो। र अब फेरि त्यो जे गर्नुपर्ने थियो त्यो सकेर त्यतै जान्छौँ। त्यतै जानु होइन। तपाईँले त्यसमा म एउटा सानो कुरा राख्न चाहन्छु। मन कुनै कुरोले सन्तुष्ट हुँदैन। आज अम्बानी ब्रदर्सकोमा पैसाको के कमी छ, बिल गेट्समा पैसा के कमी छ, र पनि अझै कमाउँ भन्ने लागिरहेको छ। यत्रो 7 पुस्ता पनि नसकिने धन कमाएर पनि सन्तुष्टि किन नआएको, सेटिस्फ्याक्सन किन नआएको? त्यसको रिजन के भन्दा मनले इन्फिनिटी खोजिरहेको छ। इट वान्ट्स टु एटेन इन्फिनिटी, अनन्ततालाई खोजिरहेको छ। यो कसले चाहेको भन्दा आत्माको यी डिजायरलाई मनको थ्रुबाट प्रकट हुँदैछ। सो द सोल वान्ट्स टु बी इन्फिनिट। आत्मा अनन्त हुन खोज्दैछ। किन हामी पहिला अनन्त थियौँ, अनन्तबाट टुक्रा भयो र फेरि अनन्त बन्न चाहँदैछौँ। र एक्चुअली जर्नी हो टु बिकम इन्फिनिट, अनन्ततालाई प्राप्त। त्यसमा केही अप्ठ्यारो कुरा छैन, भेरी इजी हो त्यो पनि। समुद्रको बिचमा एउटा भाँडाभित्र समुद्रकै पानी राखिदिनुहोस्, जबसम्म त्यो भाँडाभित्र पानी छ त्यो सीमित छ, भाँडा फुट्ने बित्तिकै त्यो समुद्रमा मिलिहाल्यो, अनन्त भइहाल्यो। मनरूपी भाँडाले यो आत्मालाई कभर गरेको छ। अहिले जुन दिन माइन्डलाई हामी जिरो बनाइदिन्छौँ, मर्ज गरिदिन्छौँ यो इनर्जीमा, हामी त्यो शरीर नछोडेको पनि हामी परमात्मा बन्न सक्छौँ। जुन बेला ऋषिहरूले प्राप्त गरे, उनीहरूले भने अहम ब्रह्मास्मि, मै अब ब्रह्म हुँ भने, अथवा अप्पदिपो भव। बुद्धले भन्यो नाउ आई एम बुद्ध भन्यो, क्राइस्टले भन्यो नाउ आई एन्ड माई फादर आर वान भन्यो। मेल भयो नि त। इन्फिनिटी प्लस माइनस एनिथिङ इज इक्वल टु इन्फिनिटी भन्छ नि। अनन्तमा केही घटाएर जोड्यो भने अनन्तै रहन्छ। र एक्चुअली आत्मा अनन्ततालाई प्राप्त गर्न आएको। त्यसमा सिम्पल फर्मुला हो, मनलाई जिरो बनाउने। मन डेल्टामा पुग्यो भने यो मन जिरो भइहाल्यो, अनि आत्मा परमात्मा भइहाल्यो। यो जर्नीको एन्डिङ हो। यो पुर्याउनेको बुद्धि ड्राइभर हो। अनि यसको लागि सबभन्दा आवश्यक कुरो हो स्टियरिङ चाहिँ तपाईँको अहिले त्यो पावर स्टियरिङ निक्लेको छ नि, हाम्रो मन चाहिँ पावर स्टियरिङ जस्तो हुनुपर्छ। जता घुमाउँदा तुरन्तै घुम्ने। पहिलाको स्टियरिङ कति हार्ड छ, त्यो चलाउने ड्राइभरले भन्छ खोइ अलिकति बेसी चलायो भने थाक्छ हात। पावर स्टियरिङ जति चलाउनु पनि केही हुँदैन। मन जसको कन्ट्रोलमा छ उसले जता जुन बेला जे लाँदा पनि हुन्छ। त्यो लाइफ हो। जाँदा जाँदा यो सन्दर्भमा हाम्रा दर्शकहरूलाई के सन्देश दिनुहुन्छ? जीवन कसरी जिउने त? विज्ञान, सुविधा, भोग, विलास यो त छोड्नै भएन। अहिले आएको पाएकै कुरा भयो, तर त्यसलाई खुसी साथ ग्रहण कसरी गर्ने त?
मैले जीवनलाई सम्पूर्णता मैले आनन्दपूर्वक मैले दर्शकवृन्दलाई डिस्कसन पनि यो कुरा राखेको छु। 3 चिज हाम्रोमा इम्पोर्टेन्ट छ, हाम्रो आत्मा, हाम्रो मन, हाम्रो बुद्धि। यो 3टालाई ठिक पार्नुहोस्, 3टाकोलाई ठिक हामीले युज गर्न सक्यो भने यो जीवन आनन्दले बित्छ। बुद्धिलाई ठिक पार्नु लागि यस्ता अध्यात्मका कुराहरू सुन्नु पर्यो, अध्यात्मलाई बुझ्नु पर्यो, बुद्धिलाई मैले के गर्नु सही हो के गर्नु होइन भनेको जान्नु पर्यो। अनि बुद्धिको अर्को अंश राइट ब्रेनलाई डेभलप गर्नु पर्यो। राइट ब्रेनले ईश्वरबाट डाइरेक्ट प्रेरणाहरू अन्तर्प्रेरणाहरू ल्याउँछ, जसलाई हामी इङ्ग्लिसमा इन्ट्युसन भन्छौँ। अनि यो मनलाई ठिक पार्नु लागि ध्यान साधना गर्नु पर्यो, त्यसलाई सिक्नु पर्यो पहिला। अनि बाहिरको पूजापाठ गरेको राम्रो हो, तर त्यसको नेक्स्ट स्टेपमा भित्र त्यो डाइरेक्ट त्यो जो हाम्रो भित्रमा इनर्जी छ, साइन्सले पनि जब इनर्जीलाई बाहिर प्रकट गर्यो, एउटा साउन्ड भयो, एउटा लाइट भयो। हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई हामी भर्गो ज्योति भन्यौँ, शब्दलाई त्यो साउन्डलाई अक्षर ब्रह्म भन्यौँ। तर यो दुइटै मेटाफिजिकल हो। त्यो अक्षर ब्रह्म पनि होइन, त्यसलाई त एउटा डिफाइन मात्रै गरेको हामीले। त्यो लाइट पनि लाइट होइन, मेटाफिजिकल लाइट हो, स्वयं सेल्फ एफल्जेन्ट लाइट हो, त्यो स्वयं प्रकाशित चिज हो। त्यो दुइटै हाम्रो भित्रमा छ इनर्जीलाई। त्यसमा मनलाई डाइरेक्ट कनेक्ट गऱ्यो भने यो मन रूपी स्टेयरिङ पनि ठिक हुन्छ, बुद्धि रूपी ड्राइभर पनि ट्रेन हुन्छ। र यो 3टा चिज ठिक बाटोमा लियो भने यो जीवन हजुरको सुख शान्ति आनन्द र सम्पन्नताले बित्छ। दुःख पाउँदै भगवान्को भक्ति गर्नेले दुःख पाउँछ भनेर मैले लाइफमा एक्सपिरियन्स पाइनँ। अझै सुखी हुने रहेछ, भौतिक जगतमा पनि सम्पन्नतालाई प्राप्त गर्दै। र त्यस पछाडि तमस्सुमा ज्योतिर्गमय हुन्छ। त्यसमा तमसोमा ज्योतिर्गमयबाट नै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई त। अन्धकारबाट ज्योतिमा पसेपछि यो मनलाई बिस्तारै बिस्तारै त्यो ज्योतिमा लिन गर्दै गयो भने राइट ब्रेन पनि डेभलप हुँदै आउँछ, मन पनि कन्ट्रोल हुँदै आउँछ, आत्माले पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्छ। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद छ यहाँलाई। हामीसँग हुनुहुन्थ्यो आध्यात्मिक चिन्तक वरिष्ठ चिकित्सक डाक्टर जयप्रकाश अग्रवाल। आजलाई तमस्सुमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार। It's an AP1 presentation.